ओए ओए तिमीले ऊ मार्यौ नि है, ग्यास चेक गर्यो नि, गर्यो गरे जस्तो लाग्छ कि गर्यो हौ अहिले हामी चाहिँ छोरीलाई वाकमा लग्दैछौँ त्यसै नबोल म त सिधै अपलोड गर्न ला नि लामो युट्युबमा आएर फेरि भयो म सिधै गर्न ला नि अहिले यो चाहिँ हाम्रो के अरे मेल बक्स कति बोल्छ ए ओके ओके